नेपाली साहित्य तथा समालोचनाको क्षेत्रमा चर्चित नाम हो वासुदेव त्रिपाठी। उनी वासुदेव त्रिपाठीको संक्षिप्त परिचय र प्रवृत्ति लिएर उपस्थित भएका छौँ। वासुदेव त्रिपाठीको जन्म विक्रम सम्वत 1999 चैत 13 भानुनगर तनहुँमा भएको थियो। गोमा त्रिपाठी माता र प्रेमदत्त त्रिपाठी पिताका सन्तानका रूपमा यिनी जन्मिएका थिए। सम्पन्न परिवारमा जन्मिएका वासुदेव त्रिपाठीलाई पिताद्वारा लालन पालन गरिएको थियो। औलोको डरको कारणले गर्दाखेरि यिनलाई मामा घरमा लगेर राखियो। यिनको मामा घर गोर्खामा भएकाले यिनको बाल्यकाल पनि त्यही व्यतीत भएको थियो। सानामा यिनी चञ्चल स्वभावका रहेको बताइएको छ। पिताद्वारा घरमा अक्षरारम्भ गराइएको थियो। यिनलाई गुरुकुलीय पर्यावरणमा यिनले आफ्नो शिक्षारम्भ गरेका थिए। संस्कृतमा आचार्य र नेपालीमा स्नातकोत्तरसम्मको अध्ययन गरेका थिए। यिनले यति मात्र होइन अङ्ग्रेजीमा स्नातकोत्तर प्रथम वर्षसम्मको अध्ययन गरेको बताइन्छ वासुदेव त्रिपाठीले। यसरी यिनले विभिन्न विषयको अध्ययन गरेर आफ्नो अध्ययनलाई अध्ययन क्षेत्रलाई र आफ्नो ज्ञानको दायरालाई चाहिँ फराकिलो बनाएको पाइन्छ। त्रिभुवन विश्वविद्यालय नेपाली विषयमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति हुन् वासुदेव त्रिपाठी। 34 मदन पुरस्कार समेत प्राप्त गरेका थिए यिनले। प्राध्यापन पेसामा आफ्नो जीवन व्यतीत गरेका वासुदेव त्रिपाठी प्राध्यापन पेसाबाटै अवकाश प्राप्त गरेका थिए। त्यति मात्र होइन, यिनले कविता, कथा, निबन्ध, समालोचना जस्ता विधामा चाहिँ सबैभन्दा बढी रचना गर्ने साहित्यकारको समेत रूपमा समेत आफूलाई चिनाउन सफल भएका व्यक्तिका रूपमा हामी वासुदेव त्रिपाठीलाई लिन सक्दछौँ। तसर्थ समालोचनाको क्षेत्रमा त यिनलाई त अझ समालोचना सम्राट भनेर पनि चिन्ने गरिन्छ। यिनको योगदान नेपाली साहित्यमा निकै महत्त्वपूर्ण रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 रहेको वासुदेव त्रिपाठीद्वारा रचित वीर पुर्खा शीर्षकको कविताको वाचन लिएर हामी उपस्थित भएका छौँ। अब वाचन सुरु हुन्छ। यो कविता नेपाली लोक छन्द अर्थात् नेपाली झ्याउरे छन्दमा संरचित छ। चार अक्षरमा विश्राम हुने यो 16 अक्षरको ढाँचामा संरचित रहेको कविता हो। अब यसको वाचन सुरु हुन्छ। यसको वाचन यसरी हुन्छ, सुरु हुन्छ। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र वीर पुर्खा कुनाधीले तिम्रो यात्रा रोके थियो र गरुडको झैँ बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो पौरखले र च्यौ नेपाल पहाड तराई जुट्न सक्यो पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला पश्चिम रावि तिम्रो अझै रक्तधारा धुन्छ होला काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला डिगर चामा डोब तिम्रो चिसो हिउँभित्र होला भित्रवती किनारभरि पौरखाको चिनो होला वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो नाका थुनी नेपालीलाई कसले छेक्न सके थियो र हिमालयको हिम नदी कसले रोक्न सके थियो र वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि चन्द्र सूर्य सूर्य ध्वजाभरि चन्द्र सूर्य ध्वजाभरि। हस्त, धन्यवाद। तपाईँहरू पनि वाचनको अभ्यास गर्नुहोला।